नेपालमा पछिल्लो 24 घण्टामा थप 66 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,016 पुगेको छ। बिहीबार 137 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 1405 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा देशभर 1190 पीसीआर तथा 2072 एन्टिजेन परीक्षण भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले दाङको टरीगाउँ एयरपोर्टको विस्तार सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। दाङको तुलसीपुर स्थित टरीगाउँ एयरपोर्टको बिहीबार स्थलगत निरीक्षणका लागि यहाँ आउनुभएका मन्त्री श्रेष्ठले एयरपोर्टको निरीक्षणपछि अब विस्तार गर्दै 72 सिटे हवाई जहाज बस्न सक्ने गरी एयरपोर्टको धावन मार्ग विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। एयरपोर्ट विस्तारको राम्रो सम्भावना छ। मन्त्री श्रेष्ठले भन्नुभयो, एयरपोर्टको स्तर उन्नति गरी 72 सिट क्षमताको प्लेन ल्यान्ड गर्न सक्ने बनाउन पहल गर्नेछु। दशैं लगत्तै सर्भेको काम सुरु हुने र त्यसपछि बजेट सुनिश्चितता गरी धावन मार्ग विस्तारको काम अगाडि बढ्ने मन्त्री श्रेष्ठले बताउनु भएको छ। हामी दाङ एयरपोर्ट विस्तारका लागि अवस्था अवलोकनका लागि आएका हौं। मन्त्री श्रेष्ठले भन्नुभयो, एयरपोर्टको निर्माण भएको लामो समय भएको रहेछ। निरीक्षण गर्दा विस्तारको सम्भावना पनि छ। अब छिट्टै हामी 72 सिटे जहाज अवतरण गर्ने गरी एयरपोर्टको धावन मार्ग विस्तारमा लाग्छौं। विक्रम सम्वत 2017 सालदेखि नियमित सञ्चालनमा आएको एयरपोर्टको स्तर वृद्धि हुन नसक्दा नियमित उडान हुन नसकेको स्थानीयको बुझाइ छ। मन्त्री श्रेष्ठले नेपालको भौगोलिक अवस्थाका कारण सबै क्षेत्रलाई जोड्न हवाई सेवा उपयुक्त रहेकाले देशका विभिन्न ठाउँमा एयरपोर्ट बनाउन लागिएको बताउनु भएको छ। परालमा उम्रेको च्याउ खाँदा दाङको तुलसीपुर उपमहानगरपालिका 16 उत्तर कुररियामा एक महिला गम्भीर बिरामी भएकी छिन्। गाई बस्तुलाई खुवाउन राखेको परालमा उम्रेको च्याउ बिहान 10:30 बजे पकाएर खाँदा सोही ठाउँ निवासी 71 वर्षकी जोगनी चौधरी बिरामी परेको छोरा कालुराम चौधरीले जानकारी दिनुभयो। जोगनीको बेहोस अवस्थामा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङको प्राविधिक टोलीले अश्वारा खानेपानीको स्थलगत अनुगमन गरेको छ। टोलीले बाढीका कारण क्षतिग्रस्त तुलसीपुर उपमहानगरपालिका 3 स्थित चुने पहरा मुहानको अनुगमन गरेको हो। प्राविधिकको टोलीले क्षतिग्रस्त संरचनाको पुनः निर्माणका लागि लागत इस्टिमेट समेत गरेको छ। डिभिजनका इन्जिनियर बसन्त दुलालको नेतृत्वमा प्राविधिक अशोक शाह, खानेपानी समितिका अध्यक्ष शिवहरि भण्डारी, सचिव उपेन्द्र बस्नेत, पूर्व अध्यक्ष तिलक बहादुर बस्नेत लगायतको टोलीले क्षतिग्रस्त स्थानमा पुगेको थियो। गएको भदौ 13 गते भमकी खोलामा आएको बाढीले चुने पहराको मुहान बगाएपछि पानी आपूर्ति अहिले बन्द भएको छ। करिब 600 घरधुरी संख्या रहेको आयोजनामा उपभोक्ता समितिले अस्थायी रूपमा खानेपानीको व्यवस्थापन गरेर तत्कालका लागि समस्या टरेको छ। त्यसैगरी खरीबोटमा रहेको मुहान संरक्षणका लागि खोला किनारमा लगाएको जालीमा क्षति पुगेपछि त्यसको पनि प्राविधिक लागत इस्टिमेट गरिएको छ। खोलाले धार परिवर्तन गरेपछि अश्वारा गाउँदेखि 13 किलोमिटर उत्तर पहाडी क्षेत्रको खोजमा रहेको मुहानमा क्षति पुगेको हो। रुकुम पूर्वमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। ज्यान गुमाउनेमा 3 पुरुष 1 महिला र 1 बालक रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रमुख प्रहरी नायब परीक्षक प्रकाश डाङ्गीले जानकारी दिनुभयो। दुर्घटनामा 12 जना घाइते भएका छन्। गम्भीर घाइतेको हेलिकप्टरबाट उद्धारको प्रयास भइरहेको डीएसपी डाङ्गीले जानकारी दिनुभएको छ। काठमाडौँबाट रुकुमकोट जाँदै गरेको G1ख9109 नम्बरको यात्रुवाहक बस बिहीबार दिउँसो रुकुम पूर्वको भूमे गाउँपालिका 3 तीर खोला स्थित क्याङसी बगर नजिकै दुर्घटना भएको हो। बस सडकबाट करिब 100 मिटर तल खसेको डीएसपी डाङ्गीले जानकारी दिनुभयो। मृत्यु भएकाहरूको परिचय खुलेको छैन। घाइतेहरूको जिल्ला अस्पताल रुकुम पूर्वमा उपचार भइरहेको छ। बस अनियन्त्रित भएर दुर्घटना भएको नसक्ने प्रहरीको अनुमान छ।
सीपी नेपालले देउखुरीको गढवा, राजपुर र राप्ती गाउँपालिकामा शैक्षिक सशक्तिकरण कार्यक्रममा झण्डै 5 करोडको बजेट लगानी गर्ने भएको छ। क्रिएटिङ पोसिबिलिटिज सीपी नेपालले गढवा गाउँपालिकामा एक कार्यक्रमको आयोजना गरी वार्षिक कार्यक्रम तथा बजेट सार्वजनिक गरेको हो। गढवा गाउँपालिकासँग आयोजना गरिएको समन्वयात्मक गोष्ठीमा वार्षिक बजेट तथा कार्यक्रम सार्वजनिक गरिएको हो। विगत 2064 सालदेखि सीपी नेपालले अनाथ, टुहुरा, बेसहारा, मुक्त कमलहरी, अति विपन्न र सीमान्तकृत वर्गका विद्यार्थीहरूलाई शिशु कक्षादेखि 12 कक्षा तथा प्राविधिक लाइनको पठन पाठनका लागि विभिन्न कार्यक्रम मार्फत लगानी गर्दै आएको कार्यक्रममा जानकारी गराइएको छ। देउखुरीका गढवा, राजपुर र राप्ती गाउँपालिकाका कुल 322 जना विद्यार्थीहरूलाई शिशु कक्षादेखि उच्च शिक्षा र प्राविधिक लाइनतर्फ समेत संस्थाले लगानी गर्दै आएको महिला कार्यक्रम संयोजक सरिता चौधरीले जानकारी दिनुभयो। अर्कोतर्फ आमा समूह मार्फत महिला सशक्तिकरण, किशोर किशोरी प्रजनन स्वास्थ्य, सिकल सेल एनिमियाको उपचार, विपन्न विद्यार्थी र महिलाहरूलाई साइकल वितरण, खेलकुद कार्यक्रम, बाल स्वास्थ्य शिविर लगायतका थुप्रै कार्यक्रमहरू सञ्चालन गरिँदै आएकोमा ती सबै जसो कार्यक्रमहरूलाई यस वर्ष पनि निरन्तरता दिने सीपी नेपालले जानकारी गराएको छ। चालु आर्थिक वर्ष 2079-80 का लागि आईएसभीजी तर्फ 30,20,000, एसआईपी कार्यक्रम तर्फ 60,36,782, डच स्पोर्ट कार्यक्रम तर्फ 27,13,884, स्योरकल कार्यक्रम तर्फ 22,66,000, स्वास्थ्य कार्यक्रम तर्फ 13,13,500 र शिक्षाद्वारा विद्यार्थीहरू सशक्तिकरण कार्यक्रम तर्फ 3,22,77,000 गरी यस वर्षको कुल बजेट 4,76,20,166 रहेको उक्त कार्यक्रममा सरिता चौधरीले जानकारी गराउनु भएको छ। गढवा गाउँपालिकाका उपाध्यक्ष शारदा कुमारी चौधरीको अध्यक्षता र प्रमुख प्रशासकीय अधिकृत आशिष चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। सीपी नेपालले गत वर्ष सञ्चालन गरेका कार्यक्रमहरू प्रभावकारी तथा मन छुने खालको भएको भन्दै आगामी समयमा पनि स्थानीय सरकारसँग समन्वय र सहकार्य गरी काम गर्न प्रशासकीय अधिकृत चौधरीले आग्रह गर्नुभएको छ। कार्यक्रममा वडाध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, विषयगत शाखाका प्रमुखहरूको लगायतको उपस्थिति रहेको थियो। सीपी नेपालका महिला कार्यक्रम संयोजक सरिता चौधरीको स्वागत मन्तव्य र प्रस्तुतिकरणबाट सुरु भएको कार्यक्रमको सहजीकरण हेमराज शर्माले गरेका थिए। नामसालिङ सामुदायिक विकास केन्द्र इलामको दाङस्थित परियोजना क्षेत्रको अनुगमन गरिएको छ। विकास कोष नर्वेको आर्थिक सहयोग तथा राप्ती गाउँपालिकासँगको समन्वयमा सञ्चालित एकीकृत सामुदायिक विकास परियोजना अन्तर्गतका कार्यहरूको विकास कोष नर्वेका प्रतिनिधिहरूद्वारा अनुगमन गरिएको हो। राप्ती गाउँपालिका क्षेत्रमा सञ्चालित परियोजनाको जलवायु अनुकूलित गाउँ कार्यक्रम अन्तर्गत समुदायलाई सौर्य पम्पमा आधारित सिँचाइ तथा खानेपानी, विभिन्न ऊर्जा, श्रम तथा खाद्यत्व मैत्री कृषि प्रविधि, ऊर्जा तथा श्रम मैत्री सिंचाई, प्लास्टिक घर खेती प्रविधि, बायोग्यास चुलो, सुधारिएको धुवाँ रहित चुलो, साना कृषि यन्त्र लगायतको सहयोग पुर्याउँदै आइरहेकोमा सो कार्यक्रमको स्थलगत अनुगमन गरिएको हो। अनुगमनमा विकास कोष नर्वेकी नेपाल प्रतिनिधि गिरा तथा योगी कायस्थ, सहकर्मी समाजका निर्देशक अमर बहादुर ऐर, नामसालिङकी जेसी अधिकृत स्मृति देवकोटा, नामसालिङ दाङका कार्यक्रम संयोजक शशाङ्क आचार्य, फिल्ड सुपरभाइजर धर्म यादव तथा नामसालिङकी फिल्ड प्राविधिक धनकुमारी चौधरीको सहभागिता रहेको थियो। राप्ती गाउँपालिकामा सन् 2017 देखि सुरु भएको 4 वर्षे परियोजना सन् 2020 मा सम्पन्न गरी दोस्रो चरणको कार्यक्रम अन्तर्गत यसै गाउँपालिकामा कार्यक्षेत्र विस्तार गर्दै 5 वर्षे परियोजना सुरु गरिएको छ, जसमा विशेष गरी कृषि, पशुपालन, अन्य आय आर्जनका क्रियाकलाप, खानेपानी, सिँचाइ आदि जस्ता क्षेत्रमा गाउँपालिकासँग समन्वय गरी कार्यक्रम सञ्चालन भइरहेको छ। नामसालिङ सामुदायिक विकास केन्द्रको प्रमुख लक्ष्य एकीकृत सामुदायिक विकासको माध्यमबाट ग्रामीण जनताको जीवनस्तर उकास्नु रहेको नामसालिङका कार्यक्रम संयोजक आचार्यले बताउनु भएको छ।
आगामी मङ्सिर 4 गतेको निर्वाचन नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले बहिष्कार गर्ने भएको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, धर्मेन्द्र बास्तुला नेतृत्वको नेकपा बहुमत, गोपाल किराती नेतृत्वको नेकपा माओवादी र विश्वभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी पार्टीले पनि आसन्न निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। पार्टीभित्र निर्वाचनमा भाग लिने नलिनेमा दुईधार भए पनि अन्तिममा विप्लव नेतृत्वको नेकपाले चुनाव बहिष्कार गर्ने निर्णयमा पुगेको हो। सरकारले चुनावमा जाने वातावरण नबनाएकाले बहिष्कार गरिने केन्द्रीय सदस्य असल छेत्रीले बताउनु भएको छ। गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा भने उक्त पार्टीले स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचनमा भाग लिएको थियो। निर्वाचनमा राम्रो नतिजा नआएपछि प्रदेश र सङ्घको चुनाव बहिष्कार गरेको सो पार्टीले जानकारी दिएको छ। नागरिकता विधेयक प्रमाणीकरणका लागि परमादेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंहले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमा उल्लेख भएको प्रावधानलाई उल्लङ्घन गरेर नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्चमा दिएको रिट आज बिहिबार दर्ता भएको अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। यसै विषयमा अरू रिट पनि आएको र दर्ता हुने नहुने विषयमा अध्ययन भइरहेको उहाँले जानकारी दिनुभएको छ। रिटमा सुनिल रञ्जन सिंहले राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाएर विधेयक प्रमाणीकरणका लागि परमादेशको माग गर्नुभएको छ। संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संविधानको व्यवस्था विपरीत राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरी संविधानलाई नै मिच्ने काम गरेको रिटमा उल्लेख गरिएको छ। सरकारले दुवै सदनबाट पास गरेर पठाएको नागरिकता विधेयक पहिलो पटक राष्ट्रपति भण्डारीले 15औं दिनमा केही सुझावसहित प्रतिनिधि सभालाई नै फिर्ता पठाउनु भएको थियो। त्यसपछि सरकारले पुनः विधेयकलाई जस्ताको त्यस्तै दुवै सदनबाट पास गरेर पठाए पनि राष्ट्रपतिले संविधानमा उल्लेख भएको 15 दिनभित्र प्रमाणीकरण नगरेपछि आलोचना र समर्थन दुवै भइरहेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र घोराहीले अफ्रिकन स्वाइन फ्लू फैलिन नदिन बुधबार छलफल गरेको छ। बुङ्गुरमा देखिने उक्त रोगले खोरै रित्याउने केन्द्रले बताएको छ। सचेत अपनाउन गरिएको कार्यक्रममा 10 पालिकाका पशु सेवा प्रमुख उपस्थित थिए। पशुलाई हेर्दा क्लासिकल स्वाइन फ्लू जस्तै हुने तर अफ्रिकन स्वाइन फ्लू खतरा रोग आएको विज्ञ केन्द्रका निमित्त प्रमुख सुदाम भट्टले बताउनुभयो। उहाँले पशु चिकित्सक र पालक किसानलाई लापरवाही नगर्न आग्रह गर्नुभयो। होटलहरूमा बेचेको दाना सङ्कलन गरी नपकाएर दिने, दानाको भारी बोकी सिधै खोरमा पस्ने, त्यहाँ जानका लागि अलग कपडा र निर्मलीकरणका साधन नभएको, जो पनि खोरभित्र जाने हुँदा समस्या भएको उहाँको भनाइ थियो। हात गोडा तथा कपडा मार्फत अफ्रिकन स्वाइन फ्लू सर्न सक्ने खतरा रहेको छ। यो रोगलाई दाङ, बाँके र बर्दियामा धेरै नोक्सान गरेको कार्यक्रममा प्रमुख अतिथि पशु तथा मत्स्य विकास निर्देशनालय बुटोलका निमित्त निर्देशक डाक्टर परवेज आलमको भनाइ थियो। उहाँले आइसोलेसन, क्वारेन्टाइन र सचेतना फैलाउन आग्रह गर्नुभयो। खोरमा प्रवेश, नमुना सङ्कलनदेखि उपचार पद्धतिका बारेमा पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतले परीक्षण दिएको थियो। राप्तीका 6 सहित कर्णाली प्रदेशका 10 प्रयोगशाला प्रमुख डाक्टर विकास श्रेष्ठले एउटा खोरमा गएपछि 3 दिन क्वारेन्टाइन बस्न सुझाव दिनुभयो। उहाँका अनुसार जानै परे जुत्ता सहित सबै कपडा फेर्ने र नुहाएर मात्रै जाने, खोरभित्र पस्दा पनि निर्मलीकरण सहित पुरै सावधानी अपनाउनु पर्ने भएको छ।